कहिलेकाहीँ एउटा एच प्रश्नले मलाई सताइरहन्छ र म मनमनि यो प्रश्न गर्ने गर्छु। आज सारा मानिसहरू संसारमा भएका 7 अर्ब मानिसहरू कति मानिसहरू त बितेर गए, अहिले हाम्रो पुस्तासम्म आइपुग्दाखेरि 7 अर्ब संसारभरि 7 अर्ब मानिसहरू बसोबास गर्दछन् अथवा यो पृथ्वीमा छन्। र मानिसहरू आफ्नो मन बुझाउन, आफ्नो चित्त बुझाउन संसारका विभिन्न देशमा भ्रमण गर्ने गर्छन्। म यतिखेर गण्डकी प्रदेशको पोखरामा छु, कास्की जिल्लाको पोखरा एउटा सुन्दर सहर हो। यो त एउटा विश्वकै एउटा सुन्दर टुक्रा पनि हो भन्न सकिन्छ र प्राकृतिक सौन्दर्यताले भरिएको पृष्ठभूमि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो पछाडिको फेवाताल हो, अलि अगाडि गयौँ भने त्यहाँ देख्न सक्नुहुन्छ कि प्याराग्लाइडिङ भइराखेको छ। अनि मानिसहरू यो सौन्दर्यतामा रमाउन चाहन्छन्। अनि यहाँ फेवाताल छ, पछिल्लो केही वर्ष यता पछाडि यहाँ देख्न सक्नुहुन्छ फेवाताल, यसको यसको क्षेत्रफल बिस्तारै यसमा असर पर्दैछ र फेवातालको साइज घट्ने क्रममा दिनानुदिन छ अथवा वर्ष वर्ष यसको साइज घटिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो ताल, त्यहाँ मात्र हामीले पानी देख्न सक्छौँ फेवातालमा। अनि त्यहाँ तल देख्न सक्नुहुन्छ यो पुरै पहिला यसमा ताल थियो र अहिले यो पुरै माटो भरिँदै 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 आइराखेको छ। तर मानिसहरू यहाँ यो दृश्य, यहाँको यो प्राकृतिक सौन्दर्यतालाई अवलोकन गर्नको निम्ति देश विदेशबाट, नेपालका विभिन्न भूभागहरूबाट, विभिन्न विभिन्न प्रदेश, विभिन्न जिल्लाहरूबाट बालकदेखि वयस्क वृद्ध मानिसहरू यहाँ भ्रमणका लागि आउने गर्छन्। त्यति मात्र होइन, संसारका विभिन्न भूभागबाट पोखराको रमणीय दृश्य हेर्नका निम्ति मानिसहरू लाखौँ खर्चिएर यहाँ आइपुग्छन्। हामी यति यो प्राकृतिकको सुन्दर दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ। तर यो दृश्य तपाईँलाई देखाइरहँदाखेरि एउटा प्रश्न म तपाईँलाई आज गर्न चाहन्छु। मानिसहरू प्रकृतिमा रमाउन चाहन्छ, यो एउटा प्राकृतिक कुरा पनि हो, यसलाई हामीले अन्यथा लिनु हुँदैन अथवा यो कुनै नौलो चिज होइन। तपाईँ पनि म पनि सबै प्राकृतिकको सुन्दरतामा हामी रमाउन चाहन्छौँ। तर कहिलेकाहीँ यो प्रश्न गर्न आवश्यक छ आफैले आफैलाई। यो संसारमा छौँ हामी, सामाजिक प्राणी हौँ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। मानिस एउटा सामाजिक प्राणी हो, उसलाई समाज चाहिन्छ, उसलाई साथी सङ्गीहरू चाहिन्छ अनि ऊ एक्लो बस्न सक्दैन, उसलाई समाज चाहिन्छ। त्यति मात्र होइन, ऊ घरभित्र घुम्सिएर बस्न चाहन्न, उसलाई उसले संसार हेर्न चाहन्छ, संसारमा के भइराखेको छ, यो पृथ्वीमा यो प्राकृतिक चिज वस्तुहरूलाई ऊ अवलोकन गर्न चाहन्छ। मेरो पनि त्यही इच्छा आकाङ्क्षा हो, म पनि कहीँ एउटा ठाउँमा गुम्म भएर बस्न सक्दिनँ, कुनै एउटा कोठाभित्र, बन्द कोठाभित्र सधैँभरि बस्न सक्दिनँ, म रमाउन चाहन्छु प्राकृतिक सुन्दरतामा। तर यही भनिरहँदाखेरि एउटा एकछिन प्रश्न आज तपाईँलाई छ, एउटा गम्भीर प्रश्न छ, त्यो के भने आज मानिसहरू यो सुन्दरता हेर्न चाहन्छ, यो सुन्दरतामा मानिसहरू लाखौँ खर्चिन चाहन्छन्। तर त्यही मानिसहरू यो सुन्दर सृष्टि कसले बनायो होला, कसरी यो पृथ्वीमा हाम्रो वरपर यो कसरी यो एक्जिस्टिङमा भयो होला अथवा यो कसरी अस्तित्वमा आयो होला भनेर त्यतातिर कहिले पनि मानिसले विचार गर्दैनन्। हामी कति मूर्ख छौँ हेर्नुहोस् त, हामी सृष्टि गरिएका कुराहरूलाई दृश्यावलोकन गर्न चाहन्छौँ, हेर्न चाहन्छौँ, त्यसको अध्ययन अनुसन्धान गर्न चाहन्छौँ। सृष्टि भएका कुराहरूलाई जसले परमेश्वरले सुरुमा यो सृष्टि गरिसक्नु भएको थियो, सृष्टि भएका कुराहरूलाई, अलरेडी एक्जिस्टिङमा भएका कुराहरूलाई, अस्तित्वमा रहेका कुराहरूलाई पछि हाम्रो दिल दिमागले अनुसन्धान गरेर आविष्कार भयो, हामीले नयाँ कुरा पत्ता लगायौँ भनेर मानिसहरूले भन्ने गर्दछन्। एक्चुली विचार गर्नुहोस् त, कति मूर्ख कुरा हामीले गरिराखेका छौँ। त्यो चाहिँ परमेश्वरले अलरेडी अस्तित्वमा रहेको कुरा थियो, परमेश्वरले सुरुदेखि नै पृथ्वीमा राखिदिनु भएको कुरा थियो, त्यही कुरालाई तपाईँ हाम्रो सानो दिमागले के भनिराखेका छौँ भने हामीले यो पत्ता लगायौँ अथवा हाम्रो देशले यो पत्ता लगायो अथवा हाम्रो देशको वैज्ञानिकले, हाम्रो देशका यी के अरे अनुसन्धानकर्ताहरूले, आविष्कारकहरूले यो पत्ता लगाए, आविष्कार गरे भनेर निकै घमण्ड गरिराखेका हुन्। तर एउटा सोच्नुपर्ने, घोत्लिएर विचार गर्नुपर्ने कुरा के हो भने हामीले सारा संसार भ्रमण गरिरहँदाखेरि, हामीले सारा यो प्राकृतिक सुन्दरतालाई नियालिरहँदाखेरि कतै तपाईँ हामीले यो प्रकृति बनाउनु हुने परमेश्वरलाई त बिर्सिराखेका छैनौँ, कतै हामीले अन्याय त गरिराखेका छैनौँ, कतै हामीले त्यो पितालाई त बिर्सिराखेका छैनौँ। तपाईँ कसैको सन्तान हुनुहुन्छ, तपाईँलाई जन्माउने कोही बुवा आमा हुनुहुन्छ, त्यत्तिकै पृथ्वीमा तपाईँ आउनु भएन, तपाईँले आफ्नो पितालाई त बिर्सिराख्नु भएको छैन। यसकारण सारा सृष्टिको सृष्टिकर्ता त्यही पिता परमेश्वरलाई तपाईँ र हाम्रो जीवनमा सम्झिन आवश्यक छ।
फेरि पनि मैले दोहोऱ्याउन खोजेँ, प्रकृतिमा हामी रमाउन चाहन्छौँ। म पनि अहिले यो अन्तर्वार्ताकै क्रममा काठमाडौँदेखि पोखरा आएर एक दिन बसेर अनि यो सारणकोटमा हामी यहाँको दृश्य अवलोकन गर्नको निम्ति यहाँ आइपुगेको छु। म कति समय राखेको छु वास्तवमा काठमाडौँमा एउटा धुलो धुवामा विस्ततामा जीवन गुजारिरहँदाखेरि कहिलेकाहीँ पोखराको यो रमाइलोपन हेर्ने हो कि अथवा रिफ्रेसमेन्ट गर्ने हो कि अथवा यहीँ पनि हामीले केही मिडियाको काम गर्ने हो कि भन्ने प्रकारले अन्तर्वार्ता गर्ने हो कि विभिन्न मानिसका जीवन परिवर्तनका कथाहरू दर्शकहरू समक्ष ल्याउने हो कि भन्ने उद्देश्यले म यहाँ आइपुगेको छु पोखरा। तर यो पोखराको दृश्य हेरिरहँदाखेरि मलाई एउटा प्रश्न मनमा आयो कि दृश्यलाई हेरेर रमाउन चाहन्छौँ हामी, प्राकृतिकको सुन्दरतालाई आहा कति सुन्दर कति रमाइलो यो कसरी बन्यो होला भनेर विचार गर्छौँ, तर यही प्रकृतिलाई बनाउनु हुने सृष्टि गर्नुहुने ईश्वर परमेश्वर जसले बनाउनु भयो उहाँको कहिले पनि ख्याल गर्दैनौँ। वास्तवमा हामी एकदम मूर्ख कुरा गरिराखेका छौँ। हामीले जीवनमा अथवा तपाईँले जीवनमा ठुलो कुराको मिस गर्दै हुनुहुन्छ, एकदम ठुलो चिज मिस गर्दै हुनुहुन्छ, तपाईँले त्यसलाई कुल्चँदै हुनुहुन्छ। त्यो के हो भने जुन प्रकृतिमा तपाईँ रमाइराख्नु भएको छ, जुन अवस्थामा तपाईँ अहिले हुनुहुन्छ, तपाईँ आफूलाई सोच्नु होला म संयोग बस यो पृथ्वीमा मेरो जन्म भएको हो, नठान्नुहोस्। बाइबलले के भन्छ भने सृष्टिको उत्पत्तिभन्दा अगाडि मैले तिमीलाई आफ्नो गर्भमा रचेको थिएँ। यसकारण परमेश्वरले तपाईँलाई आफ्नै स्वरूपमा इमेजमा बनाउनु भएको छ र त्यही परमेश्वरलाई तपाईँले बिर्सन हुँदैन। यसकारण तपाईँले कतै यो भूल गल्ती त गरिराख्नु भएको छैन, परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँको जीवन उहाँले सार्थक बनाउन कोसिस गर्दै हुनुहुन्छ। यसकारण यीशु कहाँ आउनुहोस् र उहाँको सुन्दरतालाई नजिकबाट निहाल्नुहोस्। प्रकृतिलाई मात्र निहाल्ने होइन, प्रकृतिलाई बनाउनु हुने सृष्टिकर्ता, यो प्रकृतिलाई देख्दाखेरि त हामी यति रमाउँछौँ, यति खुसी हुन्छौँ, वाह वाह यति रमाइलो कसरी भयो होला भनेर हामी तस्विर लिन्छौँ, भिडियो खिच्छौँ, आफ्नो स्मरणमा हामी राख्न चाहन्छौँ, फेसबुक वालमा हामी सजाउन चाहन्छौँ, देश दुनियाँलाई देखाउन चाहन्छौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा आज तपाईँ हामीले बिर्सिराखेका छौँ, तपाईँले बिर्सिँदै हुनुहुन्छ, त्यो के हो भने यो प्रकृति बनाउनु हुने कति महान हुनुहुन्छ होला, कसले बनायो होला, यो किन आज यो अस्तित्वमा छ, यो पृथ्वीमा सबै कुराहरू यति सुन्दर छ, यो सुन्दरता कसले बनायो होला भन्ने प्रश्न आज, त्यो प्रश्नको खोजी तपाईँले गर्न आवश्यक छ। प्रकृतिमा रमाउँछौँ तर प्रकृतिलाई बनाउनु हुने जुन चिज वस्तुलाई यहाँ हामीले पृष्ठभूमिमा देखिराखेका छौँ, यो चिजलाई यो प्रकृतिलाई बनाउनु हुने कति महान हुनुहुन्छ होला, आज उहाँको खोजी गर्नुहोस्। तपाईँले संसारका सारा भूभागमा भ्रमण गर्ने अवसर पाउनुभयो होला, पोखरा जस्तो एउटा सुन्दर रमणीय ठाउँको दृश्य अवलोकन गर्ने अवसर पाउनुभयो होला, तर तपाईँले कतै यो कुरा त बिर्सिराख्नु भएको छैन, महत्त्वपूर्ण जीवनको अति महत्त्वपूर्ण प्रश्नको जवाफ खोज्ने कोसिस गर्नुभएको छैन होला तपाईँले। यसकारण यो खोजी गर्नुहोस् आज पोखराको सारणकोटबाट, यही अनुनय विनय तपाईँलाई गर्न चाहन्छु म। प्रकृतिमा रमाउने तपाईँ हामी, प्रकृतिलाई बनाउनु हुने परमेश्वर को हुनुहुन्छ, उहाँको महानतालाई खोजी गर्नुहोस् अनि जीवन सार्थक हुनसक्छ। यति भन्दै पोखराको यो सारणकोटबाट बिदा हुन चाहन्छु। नमस्कार, जय मसीह।